सरी साथीहरु फेरि आज यस भिडियोमा तपाईहरुको लागि लिएर आइसकेको छु मलेसियाबाट एउटा नयाँ लेटेस्ट डिमान्डको भिडियो। साथीहरु यदि तपाईहरु मलेसिया जान सोचिराख्नु भएको छ र हाम्रो कम्पनीमा जान सोचिराख्नु भएको छ भने साथीहरु आजको यस भिडियोभित्र जुन कम्पनी रहेको छ एकदमै राम्रो रहेको छ। एकदमै राम्रो रहेको छ किनकि यस कम्पनीले चाहिँ मलेसियामा धेरै वर्षदेखि चाहिँ एचभीएसी यानी कि जुन एसीहरु हुन्छ त्यसको म्यानुफ्याक्चरिङ गर्ने गर्दछ। त्यसको साथसाथ तपाईहरुले चाहिँ अफिस फर्निचरको लागि स्टोरहरु बनाउने गर्दछ। त्यस्तै चाहिँ रेफ्रिजरेटर कम्पोनेन्टहरु बनाउने गर्छ, इलेक्ट्रिक प्यानलहरु बनाउने गर्दछ। त्यसको साथसाथ जति पनि यो मेटलहरुको बक्सहरु हुन्छ म्यानुफ्याक्चरिङ सम्बन्धित यस कम्पनीले बनाउने गर्दछ। साथीहरु यदि तपाईहरु यसमा जान चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोस्। यस भिडियोमा मैले तपाईहरुलाई पुरै फुल डिटेल दिएको रहेको छु। कहाँ जाने, कसरी अप्लाई गर्ने, कुन मेन पावरमा जाने, कसरी कन्ट्याक्ट गर्ने भन्ने सबै विषयको बारेमा यस भिडियो मैले तपाईहरुलाई भनेको छु। आशा छ भिडियो तपाईहरुलाई हेल्पफुल हुनेछ। साथीहरु यस्तै अपडेट पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिराख्नुहोस् किनकि हामी यस्तै भिडियो टाइम टु टाइम तपाईहरुको लागि लिएर आइरहेको हुन्छौं। सो साथीहरु यदि कम्पनीको कुरा गर्नु छ भने कम्पनीको नाम रहेको छ MTL Engineering Sdn BSD। MTL Engineering Sdn BSD यस कम्पनीको नाम रहेको छ जुन चाहिँ मलेसियाको सोलोक टेलकमा रहेको छ। साथीहरु यसको एप्रुभल डेटको कुरा गर्नुहुन्छ भने यो भएको छ 2080 7को महिना 24 गते। 2080 7को महिना 24 गते यो एप्रुभल भएको रहेको छ जसको यहाँ लट नम्बर दिएको रहेको छ। यस लट नम्बरलाई तपाईले वैदेशिक रोजगारको वेबसाइटमा हालेर पनि चेक गर्न सक्नुहुन्छ। लट नम्बर रहेको छ 29 49 56 29 49 56 यसको लट नम्बर रहेको छ। साथसाथै यसमा तपाईहरुले फ्याक्ट्री वर्कर भनेर 70 जना पुरुष साथीहरुलाई मात्र मागेको रहेको छ। यसमा महिला साथीहरु जान मिल्दैन। साथै यसमा तपाईहरुको मासिक सैलरी भनेको चाहिँ त्यही 1500 रिङ्गरेट हुन्छ जुन 44190 रुपैयाँ हुन्छ। यो तपाईहरुको बेसिक हुन्छ जसमा तपाईहरुले चाहिँ प्रतिदिन 8 घण्टा काम गर्नुपर्छ र हप्ताको 6 दिन काम गर्नुपर्छ। तर साथीहरु तपाईहरुको सैलरी बढ्ने भनेको ओटीले गर्दा हो यानी कि ओभरटाइमले गर्दा हो र तपाईहरुले यस कम्पनीले ओभरटाइम राम्रो दिने गर्दछ किनकि यस कम्पनीले चाहिँ एसीहरु म्यानुफ्याक्चरिङ गर्छ। यो एउटा म्यानुफ्याक्चरिङ सेक्टरमा भएको एउटा ठूलो कम्पनी रहेको छ जसले गर्दा तपाईहरु यसमा ओटी चल्ने बढी नै सम्भावना छ। सो साथीहरु यदि तपाईहरुले यसमा जान चाहनुहुन्छ भने यसमा कम्पनीले तपाईहरुले खाना सुविधा दिँदैन। त्यो तपाईहरुले आफै किनेर आफ्नै पैसाले पकाएर खानुपर्छ। तर यसमा कम्पनीले तपाईहरुले बस्ने सुविधा दिन्छ। यसको लागि तपाईहरुले पैसा तिर्नु पर्दैन। साथीहरु यसमा तपाईहरुको लागि करार अवधि भनेको 2 वर्ष रहेको छ जुन मलेसियाको जुन पनि कम्पनीमा हुने गर्दछ। सो साथीहरु यो त भयो तपाईहरुको लागि अहिलेसम्म यस कम्पनीको बेसिक इन्फर्मेसन। यदि तपाईहरु यसमा जान चाहिराख्नु भएको छ, तपाईको रुचि छ भने साथीहरु यसमा तपाईहरुले एउटा सानो इन्टरभ्यु दिनुपर्छ किनकि यो कम्पनीबाट जुन डिमान्ड आएको रहेको छ यो एउटा फ्री भिजा फ्री टिकट रहेको छ जसले गर्दा तपाईहरुले एउटा इन्टरभ्यु दिनुपर्छ र यो इन्टरभ्यु तपाईहरुले पास गर्नै पर्छ। यदि तपाईहरुले यसमा जान चाहनुहुन्छ र इन्टरभ्यु दिने मन छ भने यो इन्टरभ्यु हुन्छ तपाईहरुको मेन पावरको कार्यालयमा र यो कहिले हुन्छ भन्दाखेरि यो हुन्छ तपाईहरुको चाहिँ मङ्सिर 7 गते 2023 नोभेम्बर 23 मा हुन्छ। 23 नोभेम्बर 2023 मा हुन्छ र मङ्सिर 7 गते यो हुनेछ। साथीहरु यसमा तपाईहरुले जान चाहिराख्नु भएको छ भने यसमा तपाईहरुलाई कम्पनीले केही योग्यता तोकेको छ जुन तपाईहरुसँग हुनै पर्छ। जस्तै कि तपाईहरुलाई चाहिँ न्यूनतम एसएलसी पास र इंग्लिश एन्ड मलयालम भाषा बोल्न लेख्न जानेको हुनै पर्छ। यसमा तपाईले म बताइदिन्छु कि एसएलसी पास त हुनै पर्छ र प्लस तपाईहरुले त्यसमा चाहिँ इंग्लिश बेसिकली आउनु पर्छ। मलयालम त त्यहाँ सिकिहाल्नुहुन्छ तर पनि यसमा रिक्वायरमेन्टमा भनेको छ भनेपछि तपाईहरुले इंग्लिश र मलयाली भाषा आउनु पर्छ। मलयाली भाषा भनेको चाहिँ मलेसियाको लोकल भाषा हो। साथीहरु यसमा तपाईहरु जान चाहिराख्नु भएको छ भने यो आएको छ एउटा मेन पावरमा र मेन पावरको नाम छ द्वितीय इन्टरनेशनल प्राइभेट लिमिटेड। द्वितीय इन्टरनेशनल प्राइभेट लिमिटेड यस मेन पावरको नाम रहेको छ जुन यो चाहिँ रहेको छ सिनामङ्गल काठमाडौँमा रहेको छ जुन मेन पावर बजार भित्र रहेको छ। यसमा तपाईहरुले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ या फोन नम्बर दिएको रहेको छ साथै टेलिफोन नम्बर दिएको रहेको छ। यस दुईटै मध्ये तपाईहरुले फोन गरेर यस डिमान्डको बारेमा बुझ्न सक्नुहुन्छ। साथसाथै यदि तपाईहरु चाहिँ काठमाडौँ भ्याली भित्रै हुनुहुन्छ भने यसमा तपाईहरुले आफै स्वयं मेन पावरमै गएर बुझ्न सक्नुहुन्छ यस डिमान्डको बारेमा। सो साथीहरु यो आएको थियो एउटा राम्रो म्यानुफ्याक्चरिङ कम्पनीको डिमान्ड जुन मैले तपाईहरुलाई आजको यस भिडियोमा बताएँ र आशा छ भिडियो तपाईहरुलाई हेल्पफुल भएको होला। हो भने प्लिज भिडियोलाई लाइक गरिदिनुहोस्। यस्तै अपडेट हाम्रो च्यानल सब्स्क्राइब पनि गरिराख्नुहोस् किनकि हामी यस्तै भिडियो टाइम टु टाइम तपाईहरुको लागि लिएर आइराखेका हुन्छौँ। तबसम्म बाइ बाइ टेक केयर एन्ड सी यू नेक्स्ट भिडियो साथीहरु।